पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत पुबुङ शाखाका निर्दलीय पञ्चायत सदस्य सविना तामाङ हाल प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि उनलाई जिताएका समर्थकहरूले जनाए विरोध। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। सविनालाई जिताउँदा धेरै दुःख कष्ट भएको छ। हामी उनलाई जुत्ताको माला लगाउन पछि हट्ने छैनौँ र आउने दिनमा यसको हिसाब किताब हामी गर्नेछौँ। निमुखा जनतालाई विश्वासघात गरेको उनीहरूको आरोप छ। महानुभावहरूमा नमस्कार भन्न चाहन्छु र विशेष आज हामी यसरी अचानक प्रेसमा आउनुको मुख्य कारण भन्नुपर्दाखेरि विगतमा भएको जुन चाहिँ पञ्चायत चुनावमा हामीले पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत सांसद थ्री पुबुङ शाखामा हामीले सविना तामाङलाई निर्दलीय एउटा प्रार्थीको रूपमा निर्दलीय प्रार्थी भएर उठे बापत उहाँलाई विपुल मतले हामीले विजय दिलाएको थियौँ। त्यसपश्चात आज आइपुग्दा उहाँले एउटा सविना तामाङले जुन चाहिँ निमुखा जनताहरू छ जुन चाहिँ सर्वसाधारण उहाँहरूको एउटा मुखमा लात हानेर जुन चाहिँ उहाँहरूले गरेको विश्वासमाथि कति पैसामा बिक्री भएर सुनिँदैछ 3 लाखमा बिक्री भएर उहाँ आज सबैको एउटा सपना र सबैको एउटा विश्वास टुटाएको छ। यसैले गर्दाखेरि आज हामी जुन चाहिँ प्रजातान्त्रिक मोर्चामा उहाँ सामिल भएको छ हामी बधाई पनि दिन चाहन्छौँ। तर यो कुरा याद राख्नुहोस्, तपाईँले जनतालाई दिएको जुन चाहिँ विश्वास अनि आशा भरोसा तपाईँले दिलाउनु भएको थियो त्यो विश्वास भरोसाले तपाईँलाई पिरोल्नेछ र सताउनेछ भन्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँले कसम पनि खाएको थिए, प्रत्येक जग्गा जग्गामा प्रशाखातिर गएर तपाईँले एउटा वचन दिनुभएको थियो म निर्दलीय हो, निर्दलीयको रूपमा नै हमेसा तपाईँहरूको साथमा रहेर म जनताको सेवा गर्नेछु भन्ने एउटा वचन दिएको थियो। एउटा म उहाँलाई भन्न पनि चाहन्छु, उहाँ एउटा इसाई धर्ममा बिलङ गर्नुहुन्छ र उहाँले बाइबल पढेको छु, हामीले सोच्यौँ बाइबल पढेको छ, एउटा इसाई धर्मको विश्वासी मान्छे हो, एउटा हामीलाई धोका दिँदैन भन्ने हिसाबले हामीले उहाँलाई साथ दियौँ र जितायौँ पनि विपुल मतले। तर आज गु खाएर उहाँले एउटा नहुने कुरा गरेको छ। यसै सन्दर्भमा हामी एकदमै दुखी पनि छौँ र उहाँलाई यही भन्न चाहन्छौँ, अब आउने जनताहरूलाई जसले विश्वास गरेर तपाईँलाई भोट लगाएको थिए ती जनताहरूलाई तपाईँले जवाब दिएको हुनुपर्छ र जुन जनताहरूले चाहेको छ त्यो कुराहरू तपाईँले यहाँ भन्न सक्नुपर्छ भन्ने मेरो यो दुई शब्द राख्दै आफ्नो मान्छे सम्झेर चाहिँ हामीले यस्तो साह्रो अब होइन विश्वासी मान्छे भनेर गरेको थियौँ तर यत्रोजनाको मन दुखाएको छ। यस्तो यत्रोजनाको मन दुखाएपछि एउटा भगवान् चाहिँ एउटा चर्चमा होइन एउटा गुम्बामा पनि होइन एउटा मान्छेको हृदयमा छ, तर हाम्रो हृदय दुखेको छ आजको दिनमा। उसले कसम खाएको थियो म इन्डिपेन्डेन्ट भएर म खट्छु काम गर्छु बसेर म काम गर्छु गाउँमा छाप छोड्छु भनेको थियो, एउटा म इन्डिपेन्डेन्ट बसेर काम गरेर म छाप छोड्छु भनेको छ उहाँले होइन। तर अब कोही छाप छोडेको तिमी आफै जितेर गएको होइनौ, हामी यत्रो जनताले जिताएको छ, हामी गेम खेल्ने हामी हो, हामीले जिताएको अब अहिले जाँदा एक बात त हामीलाई सोध्नु पर्थ्यो, कमसेकम हामीलाई सोधेर सल्लाह गरेर गएको भए हुन्थ्यो, तर हामीले भनेकै हो जिताएकै हो। मान्छेमा चाहिँ क्वालिटी क्वान्टिटी सबै हुनु पर्थ्यो, तर यो बहिनीमा क्वालिटी हेरेर हामीले चाहिँ विश्वास गऱ्यौँ तर क्वान्टिटी चाहिँ रहेन रहेछ। तर हामीले त्यत्रो रातभरि खटी खटी उसलाई जिताए तर उसले केही मुखले चाहिँ अहिले जनतालाई चाहिँ छाडा हाल्यो, तर ऊ चाहिँ किन पैसामा बिक्यो तर जनतालाई किन एक बच्चा नसोधिकन ऊ पल्लोपट्टि गयो, तर उसले जनतालाई के हेरे जस्तो लागिरहेको छ। उसले जनतालाई सोच्नुपर्ने एकताल अनि मात्रै ऊ अर्को बाटोमा उसले ऊ पैसा त्यत्रो 3 लाख रुपियाँ थापेर आकाशमा उड्दैछ जनतालाई चाहिँ भुइँमा हिँडाएर, तर त्यस्तो गर्नु पाउँदैन। उसलाई चाहिँ हामी फुलको माला दिँदिनँ, हामी जुत्ताको माला दिन्छौँ। हामीलाई यत्रो समयमा हामीलाई रातभरि खटेर रातभरि हिँड्यो तर किन उसलाई अहिले जनतालाई चाहिँ पछि राख्यो। ऊ त्यो चाहिँ 3 लाखमा बिक्री हुने रहेछ त पहिला बस्ती नै भर्नुपर्ने थियो, हुन्थेन। अब हामीलाई पनि त थाहा छ, हामीले पनि त कति कति अब उसले केही हामीलाई गाउँमा केही दिलाइदिन्छ भनेर हामीले उसलाई भोटमै जिताए,
तर अहिले हामी यत्रो पछि लाग्दै लाग्थ्यौँ, उसले अर्को बाटो त हुनु त हुन्थेन नि त। हामी गरिब दुःखीलाई के त सोचेछ उसले? त्यत्रो हिजो अस्ति मिटिङमा उसलाई त्यत्रो सम्झायो, त्यति बेला उसले चाहिँ के सोचेर चाहिँ बोल्यो? त्यति बेला अरू करुणाले पनि भनेको थियो, बहिनी तिमीलाई केही परेको छैन भन, हामी पनि मद्दत गर्छु भनेको थियो। त्यति बेला उसले त भातसँग खायो कि क्या हो घरमा गएर? यहाँ हामी दिनरात भिजेर बर्खाको मौसममा भोट भएको थियो, रात दिन भिजेर कुद्ने भाइहरू, खर्च लाउने भाइहरू, एकजना दुईजना भाइको होइन कतिजना भाइहरू परदेशमा छन्, आफ्नो छुट्टी बढाइ बढाइ बसेर उनलाई जिताए होइन। हुनु त यो फेसबुक यो पेजमा कराएर केही पनि हुनेवाला छैन, तर बहिनीले बुझ्नुपर्ने सिक्नुपर्ने कुराहरू चाहिँ हामी उनलाई दिन्छौँ। आज उनले जसरी खुसी खुसीसँग गएका छिन् गएकी छिन् उनलाई हामी बधाई नै दिन्छौँ। कसैसँग सल्लाह नै गरेन, सल्लाह पनि लिएन, किन चाहिँ आज उसले धोका दियो त? यो उसकै ठुलो कमजोरीले गर्दा उसलाई नै धोका भएको यो बुझ्छौँ र हामी बारम्बार भन्छौँ उसले चाहिँ अबको उसोको दिनमा चाहिँ यो गरिब दुःखी जनतालाई त्यो जग्गामा पुगेर उसले न्याय दिन्छ भन्ने पूर्ण आशा विश्वासको साथ भोलिको दिनमा उनले यदि पुरा गर्नु सकेनन् भने त्यसको त्यो दिनको न्याय, त्यो दिनको प्रतीक्षा, त्यो दिनको जे पनि हुन्छ त्यो दिनले गर्नेछ, यो गरिब दुःखी जनताले नै गर्नेछ। र जुन चाहिँ उसले भनेछ बिस घर गएको भने यो कुरा सही हो? बिस घर होइन, बिस घर चाहिँ मैले अघि पनि त्यो निर्मल भाइको पेजमा हेरेर मैले त्यहाँनिर करेक्सन गरेर भोइस अफ पोखरेबुङको उसमा हालेको छु। भाइलाई त्यो जसले गन्ती गरे त्यो पार्टी अफिसभित्र पस्ने मान्छे, त्यो मान्छेहरूले चाहिँ स्कुल पढ्दाखेरि चाहिँ सिलिङ गनेको थियो होइन भने त्यहाँ गन्ती देखाओस् न, झन्डा पक्रिने उनीहरूकै पार्टी, फोटो खिच्ने पनि उनीहरूकै पार्टी, सभासद यहाँको हाम्रो साथीभाइहरू क्या त पेटी सरदार कोनि कि मैले अघि भने उनीहरू छन् त्यहाँनिर गएको भनेको दुई घर, बिसको शून्य हटाउनुहोस् दुई घर मात्रै हो, दुई घर मात्रै हो, पक्का दुई घर मात्रै हो, हामी सबै गवाही छौँ हो कि होइन, दुई घर मात्रै हो, पक्का उनीहरूकै मान्छे थियो, सबै उनीहरूको मान्छे हो। यहाँनिर चाहिँ जनतालाई देखाउने मात्रै क्या त, अब मिडियामा हालेपछि त सोच्छ होला उनीहरूको त हाजिरा पाक्छ नि त, अब आज कतिजना गएको थियो होइन, बिस घर भन्दा त अब एउटा घरको हिसाबले गुना गर्नुहोस् न कति पायो, बिस घर इन्टु कति होला, त्यो हो नि त अहिलेको नीति त, हामी पो बुझ्दैनौँ, हामी सिधा सोधो मान्छे होइन, तर त्यहाँ खेला छ, उनीहरू बिक्री भएका हो, आजको हाजिरासँग बिक्री भएको छ र आउँदो दिनको उनले धोका दिँदा यो बुथमा के हुन्छ भन्ने कुरो पार्टीको मान्छेलाई थाहा छैन। यति कुरो याद गर्नुहोस्, उसले धोका नदिएको भए, उसलाई यहाँबाट नलगेको भए के कसो हुन्थ्यो, तर यो गरिब सिधा सोधो जनतालाई धोका दिएको छ, धोकाको बदली धोका नै हुन्छ। यति भन्दै मेरो यो सानो कुरालाई यति नै समाप्त गर्छु।